राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा प्रतिनिधि सभा विघटन गरिन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको आन्तरिक कलह सम्हाल्न नसकेर प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तिम अस्त्रका रूपमा प्रतिनिधि सभामाथि डोजर चलाए। राष्ट्रपति भण्डारीले ओलीको सिफारिसमा संविधानका जुन धारामा टेकेर प्रतिनिधि सभा विघटन गरिन् ती धारामा रहेका प्रावधानहरू मिल्ने अहिले कुनै घटना परिघटना भएका छैनन्। संविधानविद र कानुनका जानकार सरकारको कदमलाई संविधानमाथिकै कु भनिरहेका छन्। ओली पक्षका कानुन व्यवसायीहरू भने सर्वोच्चको निर्णय कुरौ भन्ने पक्षमा देखिएका छन्। अहिले प्रतिनिधि सभामाथि चलेको डोजरको ब्रेक रामशाह पदतिर सोझिएको छ। नेपालमा प्रतिनिधि सभा विघटनको पक्ष र विपक्षमा कानुनी उपचारको खोजी भइरहँदा भारतमा अहिले नेपालको वर्तमान परिस्थितिबारे बहस सुरु भएको छ। ओलीले संसद विघटन गर्नुलाई भारतमा अहिले विभिन्न दृष्टिकोणले परिभाषित गरिँदैछ। बीबीसी हिन्दी सङ्घको कुरामा नेपाल मामिलाका जानकार विश्लेषक आनन्द स्वरूप वर्माले अहिलेको घटनाक्रमलाई आश्चर्य भनेका छन्। संसदमा विपक्षी दलसँग कुनै खतरा नभएको र आफ्नै पार्टीका नेताहरूसँगको असहमतिका कारण ओली सरकारले संसद भङ्ग गरेको भन्दै वर्मा भन्छन् यो कदमबाट ओली अल्पमतमा पुगेका छन्। उनले यो कदम मात्र व्यक्तिगत हितलाई ध्यानमा राखेर लिएका हुन्। प्रतिनिधि सभा विघटन गरेपछि सोमबार सम्बोधन गर्दै ओलीले भारतले नाकाबन्दी गरेको बेला सरकारलाई परिवर्तन गर्न खोज्ने शक्ति नै अहिले सक्रिय भएको बताएका थिए। पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रति लक्षित गर्दै ओलीले आफ्नै पार्टीका एक नेताले विदेशी भूमिमा गएर देशमा अस्थिरता निम्त्याउने कोसिस गरेको समेत बताएका थिए। अहिले पनि भारतकै इसारामा आफू विरुद्ध षड्यन्त्र भइरहेको ओलीले प्रस्तुत गर्न खोजिरहेका छन्। ओली सरकारले भारतीय सेनाको कब्जामा रहेको नेपाली भूमि लिम्पियाधुरासम्मको जमिनसहित नेपालको नक्सा प्रकाशित गर्न सफल रह्यो, जसकारण भारत पक्कै ओलीसँग चिडिएको छ। यद्यपि भारतको जासुसी संस्था रका प्रमुख सामन्त गोयल र त्यसपछि भएका भारतीय अधिकारीहरूको भ्रमणपछि ओली गलेको भारतीय मिडियाको दाबी रहेको छ। नेपाली पक्ष भने ओली आफ्नो अडानमा कायम नै रहेको बताइरहेको छ। भारतको नजरमा सफ्ट भएका ओलीले लिएको आकस्मिक कदमबाट नयाँ दिल्ली पक्कै बेखबर छैन। दिल्ली कूटनीतिक माध्यमबाट नेपाली राजनीति नियालिरहेको छ। अहिलेको घटनाले नेपालमा अस्थिर राजनीतिको पुनः सुरुवात हुने सम्भावना बढेको छ। यसअघि पनि धेरै पटक संसद विघटन गरेर सरकारलाई पूर्ण कार्यकाल चल्न दिएको थिएन। संविधान निर्माणपछि भने ओली सरकारले पुरा 5 वर्ष कार्यकाल सत्ता चलाउने अनुमान गरिएको थियो। तर ओलीले अरूबाट नभई आफ्नै दलभित्रको शक्ति सन्तुलन मिलाउन नसकेर संसद विघटन गरे, जसलाई नेताहरूले अस्थिरताको सङ्केत भनेका छन्। यही अस्थिरता भने भारतका लागि फाइदाजनक हुने भारतीय विश्लेषकको दाबी रहेको छ। भारतीय सेनाका पूर्व जनरल अशोक मेहता ओलीको संसद विघटन गर्ने कदम भारतको हितमा भएको बताउँछन्। ओलीले भारतलाई झट्का दिए नेपालको अस्थिरताले भारतलाई प्रभावित गर्छ। यता चीनले पनि ओलीको कदमलाई नियालिरहेको छ। नेपालको पछिल्लो अवस्था अनुकूल नभएको चिनिया बुझाइ छ। यसबीच नेपाल हाल चीनको पक्षमा गएको बुझेको भारतले परिस्थितिको फाइदा उठाउन सक्छ। विकसित घटनाक्रम बीच चिनिया राजदूतले मङ्गलबार साँझ राष्ट्रपति विद्यादेवी भण्डारीसँग समेत भेट गरेकी छिन्। त्यसैले त भारतीय मिडिया नेपालको आन्तरिक राजनीतिलाई चासोको साथमा प्रसारण गरिरहेका छन्। नयाँ नक्सा निकालेर राष्ट्रवादी छवि बनाएका ओलीको नयाँ कदमले सीमा विवादको मुद्दा पछि पर्ने केही भारतीय मिडियाहरूले रिपोर्टिङ गरिरहेका छन्। कहिले सत्यमेव जयते त कहिले राम जन्मभूमिको कुरा निकालेर भारतसँग जुवारी खोजिरहने ओली अहिले भारतसँग संवाद गर्ने पक्षमा देखिएका छन्, जसलाई भारतले आफू अनुकूल व्याख्या गर्ने प्रयास गरिरहेको छ। संसद विघटन र नयाँ निर्वाचनको घोषणाको समाचारसँगै भारतीय मिडिया पछिल्लो समय बढेको हिन्दू राज्य र राजतन्त्र पुनर्स्थापनाको मागलाई समेत अहिलेको परिस्थितिको कारकको रूपमा चित्रण गरिरहेको छ। नेपाल मामिलाका जानकार मानिने एसडी मुन्नी अहिलेको परिस्थिति समाधानका लागि ओली राजतन्त्र पक्षधरसँग मिल्न सक्ने बताउँछन्, जसमा नयाँ दिल्लीको केही सहयोग समेत रहन सक्ने उनको विश्लेषण रहेको छ। नयाँ दिल्लीको साथ रहेको केही शक्तिसँग मिलेर ओलीले हात मिलाउँदैनन् भनेर म भन्न सक्दिनँ। पाकिस्तान र चीनलाई राजतन्त्रले नेपाल भित्र्याएको हो, त्यो कुरा भारतले बुझ्न चाहेको छैन। राजासँग डिल गर्न भारतलाई जहिले सजिलो थियो, त्यसैले भारत फेरि त्यही अवसरको खोजीमा हुन सक्छ। यद्यपि नेपालमा राजतन्त्र रहेका बेला राजाले भारतको हितमा कहिले साथ नदिएको मुनिको विश्लेषण रहेको छ। यता नेपाल र भारतका परराष्ट्र मन्त्री बीच पछिल्लो समय वार्ता हुन सक्ने भनिएको अवस्थामा ओलीको पछिल्लो कदमका कारण केही पछि सर्न सक्ने अनुमान गरिएको छ।
मङ्सिरमा नेपाल आएका भारतीय विदेश सचिव हर्षवर्धन श्रृङ्गलाको भ्रमणका क्रममा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली र भारतीय विदेश सचिव एस जयशङ्कर बीच दिल्लीमा भेट हुने लगभग तय भइसकेको थियो। उक्त छलफलमा गेवालीले सीमाका विषयमा कुरा उठाउने तयारी गरेको जानकारहरू बताउँछन्। तर अहिलेको परिस्थितिमा नेपाल आफ्नै आन्तरिक राजनीतिमा फर्सेको बेला भारतलाई सीमा विवादको कुरा अल्झाउन थप बल मिलेको विश्लेषकहरू बताउँछन्। प्रतिनिधि सभा विघटनको विषयमा द प्रिन्टसँग कुरा गर्दै भारतको विदेश मन्त्रालयका एक वरिष्ठ कूटनीतिज्ञले भनेका छन्, यो नेपालको आन्तरिक विषय हो। हाम्रो उद्देश्य भनेको नेपालको आन्तरिक राजनीतिबाट बाहिर रहनु हो। यो उनीहरूको आफ्नै समस्या हो। अझ भन्नुपर्दा हो त एउटै पार्टीभित्रको समस्याका कारण भएको हो। यस्तै नेकपाका बहुमत केन्द्रीय सदस्यहरूको बैठकले मङ्गलबार दिउँसो प्रधानमन्त्री केपी ओलीलाई अध्यक्षबाट हटाएर माधव नेपाललाई अध्यक्ष नियुक्त गरेको छ। बहुमत सांसदहरूको भेलाले बुधबार ओलीलाई नेकपा संसदीय दलको नेताबाट पनि हटाउने तयारी गरेको छ। अर्कोतिर प्रधानमन्त्री ओली कानुनी रूपमा पार्टी र चुनाव चिन्ह आफ्नो पक्षमा गर्न अग्रसर छन्। नेकपाको केन्द्रीय समितिमा चरम अल्पमतमा रहेका ओलीले रातारात केन्द्रीय समितिमा 500 भन्दा बढी मानिस थपेका छन्। सरकारी निवास बालुवाटारमा मङ्गलबार बिहान भएको उनी समर्थित केन्द्रीय समिति सदस्यहरूको भेलामा उनले सोमबारै 556 केन्द्रीय सदस्य थपेको जानकारी दिएका छन्। यसलाई आधिकारिकता दिन उनले पुनर्गठित केन्द्रीय सदस्यको नामावली निर्वाचन आयोगमा दर्ता गराएका छन्। आयोगले यो नामावलीलाई आधिकारिकता दियो भने प्रधानमन्त्री ओली नेकपाको केन्द्रीय समितिमा रातारात चरम अल्पमतबाट चरम बहुमतमा पुग्नेछन्। त्यसपछि नेकपा पूर्ण रूपमा उनको कब्जामा जानेछ। ओलीले त्यसकै लागि प्रयत्न गरिरहेका छन्। तर दुई पार्टी एक भएर नेकपा बन्दा ताकाका 441 जना केन्द्रीय सदस्यमध्ये 315 जनाले भने मङ्गलबार काठमाडौँमा भएको छुट्टै भेलामा ओलीलाई पार्टी अध्यक्षबाट निष्कासन गर्ने निर्णयमा हस्ताक्षर गरेका छन्। मङ्गलबार बालुवाटारमा भएको ओली समूहको भेलामा केन्द्रीय समितिका 441 मध्ये 126 सदस्य मात्र उपस्थित थिए। आफू अल्पमतमा परेको पार्टीको नाम र चुनाव चिन्ह आफ्नो पक्षमा पार्ने उद्देश्यका साथ ओलीले केन्द्रीय सदस्यहरू थपेका हुन्। 81 यति धेरै केन्द्रीय समिति सदस्यहरू थपेको कुरालाई ओलीले बचाउ गरेका छन्। अहिले हामी एउटा विशेष परिस्थिति, विशेष अभिभारा र विशेष अभियानमा भएको हुनाले कमिटीलाई अलि ठुलो बनाउन पनि पर्यो। बालुवाटारमा बिहान आफू निकट केन्द्रीय सदस्यहरूलाई सम्बोधन गर्दै उनले भने, एक थरी मानिसहरू विभाजनका लागि उद्धत छन्, त्यस कुरालाई पनि ध्यानमा राख्नु पर्यो। विभाजित भएर छुट्टिएरै त्यस स्थितिमा पनि हामीले आन्दोलनलाई कमजोर हुन नदिने गरी निर्णय गर्नु पर्यो। नेकपा अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बालुवाटारमा भएको भेला र ओलीले 556 जना केन्द्रीय समिति सदस्य थपेको कुरालाई नौटङ्की भनेका छन्। बालुवाटारमा जे भयो नौटङ्की हो। 1/3 भन्दा कम सदस्य उपस्थित भई 2/3 भन्दा बढी सदस्य थपेर निर्वाचन आयोगमा बुझाउनु नौटङ्की बाहेक केही होइन। यो नौटङ्कीलाई निर्वाचन आयोग जस्ता वैधानिक संस्थाले मान्यता दिनै सक्दैन उनले भने। यस्तै ओलीले भने, अहिलेका सबै कमिटी सङ्क्रमणकालीन भएको भन्दै यसअघिका समिति पनि यसरी नै मनोनयन मार्फत बनाइएको र बनिसकेपछि आफैले अनुमोदन गरेको जिकिर गरेका छन्। अहिले केन्द्रीय समितिमा 1300 मौजुदा छौँ। पहिलेका कमिटी पनि यसरी नै बनेका थिए, ती पनि बनिसकेपछि अनुमोदन गरिएको हो। उनले मङ्गलबार बालुवाटार बैठकमा भने, अहिलेसम्म बनेका कमिटी पनि सङ्क्रमणकालीन हुन्। तिनका काम एकीकरण पुरा गरेर 2 वर्षभित्र महाधिवेशन सम्पन्न गर्ने भनेर तोकिएको थियो। त्यो कुरा विधानमा पनि उल्लेख छ। जुन अभिभारा पुरा गर्न पहिलेको सङ्ख्यावाला केन्द्रीय कमिटीबाट सम्भव देखिएन। अध्यक्षका हिसाबले पार्टीलाई असफल हुन नदिनु मेरो कर्तव्य हो, त्यसैले सदस्य थपेको छु। यसरी एकलौटी केन्द्रीय सदस्य थपेर पार्टी र चुनाव चिन्ह आफ्नो पोल्टामा पार्न ओली अग्रसर भएपछि यो विषय निर्वाचन आयोग पुगेको छ। ओलीलाई पार्टी अध्यक्षबाट हटाउने निर्णय र आफूहरू नै आधिकारिक नेकपा रहेको दाबीसहित प्रचण्ड नेपाल पक्ष पनि बुधबार निर्वाचन आयोग पुग्ने तयारी गरिरहेका छन्। यसैबीच नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेर देशलाई ठूलो सङ्कटबाट जोगाएको बताएका छन्। उनले प्रधानमन्त्रीले चालेको कदम उपयुक्त र राम्रो भएकाले त्यसको विरोधमा नलागी नयाँ जनादेशमा जानुपर्ने जोड दिएका हुन्। वर्तमान राजनीतिक घटनाक्रमका बारेमा रासस प्रतिनिधि रमेश गिरीसँग कुरा गर्दै उनले भने, प्रधानमन्त्रीको कदमले देशलाई खतराबाट रोकेको छ। तत्काल देशलाई भड्खालो बाटो जोगाएको छ। पार्टी फुटे अर्को बन्ला, देश फुटे के गर्ने। यतिखेर ओलीले देश फुट्नबाट जोगाउनु भएको छ। तर यो सङ्कट अझै टरेको छैन। आगामी दिनमा अझै खतरा छ। चलखेल अझै हुन्छ। यसतर्फ अब जनता सजग हुन जरुरी छ।
संविधानले परिकल्पना गरेको मान्यता र संविधानभित्रै रहेर प्रधानमन्त्रीले कदम चालेको जिकिर गर्दै पूर्व सांसद बिजुक छेली संविधानका केही कमजोरीलाई संशोधन गरेर जानुपर्ने आवश्यकता भने औँलाए। प्रधानमन्त्री ओलीले कु गरे भन्नु गलत भएको टिप्पणी गर्दै नेता बिजुक छेली राज्य विद्रोह सैनिक विद्रोह गराएर सत्ता कब्जा गर्ने खेललाई मात्रै कु भन्न मिल्ने तर्क राखे। उनले भने प्रधानमन्त्रीले कु गर्नुभएको होइन, बरु कु असफल चाहिँ पार्नु भएको हो। 2/3 बहुमत नजिकको सरकारका राष्ट्रपति र प्रधानमन्त्री विरुद्ध आफ्नै नेताहरू नै लाग्नु बाह्य चलखेल भएको जिकिर गर्दै उनले यसमा प्रधानमन्त्री ओली निकै सचेत भएको र अझै सचेत हुन जरुरी रहेको बताए। नेमकिपाका नेता बिजुक छेली भने देशमाथि आएको यस्तो सङ्कटमा पनि यो कदम नचालेको भए इतिहासले ओलीलाई लाछी प्रधानमन्त्री भन्थ्यो। उनले देशलाई विभाजन हुनबाट जोगाउन यो कदम चालेको बताएका छन्। गुमेको नेपाली भूमि नक्सामा समावेश गरी भूमि फर्काउने अडान ओलीले कायम राखेकाले पनि अहिलेको परिस्थिति आएको तर्क उनले दिएका छन्। उनले नयाँ जनादेशका लागि चुनावमा जानको विकल्प नभएको जनाउँदै सरकारले तोकिएकै मितिमा निष्पक्ष र धाँधली रहित चुनाव गराउनु पर्नेमा जोड समेत दिएका छन्।